उल्लार मुन्नाइट सिरिज को तेस्रो भाग हेर्दै थिए ओस्कार आइसक भएको भएर अनि यो छोडेर म नाटक हेर्न गएँ। नमस्ते म प्रसन्न सिन्धुलिया फिल्म बनाउने मान्छे। उल्लार पढेको थिएँ हेर्न साह्रै मन लाग्यो। नयन राज पाण्डेको छोटो उपन्यासमा चे शङ्करले निर्देशन गर्नुभएको हो अनि यहाँ थुप्रै कलाकारहरू हुनुहुन्छ दमदार अभिनय पस्किन तयार भएर बस्नुभएको। सायद मैले चेको पहिलो नाटक हेरेँ होला जसमा यति धेरै पात्रहरू हुनुहुन्छ। म नाटक समीक्षा गर्न सक्दिनँ विज्ञ जसरी, तर म दर्शक भएर जे अनुभूति गरेँ त्यो कुरा चाहिँ भन्नेछु। सायद तपाईँको अनुभव फरक हुन सक्छ कि। सबभन्दा पहिला उल्लारको टिमलाई धेरै धन्यवाद यो नाटक बनाइदिनु भएकोमा। मलाई मनपर्ने किताबहरूमध्ये उल्लार पनि पर्छ अनि यसको बारे नबोली बस्न सकिनँ। चुनाव लागेछ मलाई नि। खासमा तपाईँहरूलाई भन्न आएकोमा प्रेम बालुवाले कसलाई भोट हाल्यो होला भनेर। किताबको कुरा नाटकमा लेख्नु अनि त्यही कुरा प्रदर्शन गर्नु त्यो पनि किताबको आत्मा नमर्ने गरी बडो गाह्रो काम गरे। अनि केमिस्टले सबै केमिकलको मात्रा मिलाएर हाल्नु अलिकति तलमाथि भयो भने सबै बिग्रिन्छ। त्यसमा फर्मुला हुन्छ तर कलामा त्यस्तो हुन्न। जुनसुकै फर्मुला प्रयोग गरे पनि फरक फरक महसुस गर्ने दर्शक नै हुनेछन् आखिरमा। पढ्दा त सबैले आआफ्नो संसार बनाउनुहुन्छ लेखकले बनाएकोबाट अलिकति सहयोग लिएर, तर यो नाटक हेर्न आउँदा सबै संसार बिर्सिरहनु होला किनभने प्रेम लौला कस्तो मजासँग आफ्नो घोडी बसन्तीसँग रमाउँछ अनि कति दुःख गरेर काठमाडौँ जान्छ कस्तो मजाले देखिएको छ। मुगली नआउँदा त उसले चिया खान्छ नि, यो कुरा नाटकको आवाजको आँखाले पनि हेरिरहेछ। त्यही भएर होला बेला बेला मञ्चमा आएर केही दुःखलाग्दो जानकारी सुन्न पाउँछौँ। सुखैको कुरा भए पनि त्यो दुःख लाग्ने कुरा हुन्छ। मलाई त्यो छाताको दृश्य खुब मन परेको थियो। रातो फुल, प्रेम लौलाको उम्मिद, जसको भित्र भएको मासुम आशा, बाहिरी कारक झरी, झरीले महसुस गराइदिएको मासुमियत अनि त्यसमाथि छाता घुम्छ। ओहो कस्तो मिठो पीडा लाग्यो। अनि यो प्रेम लौलामाथि भएको अत्याचारको गाडी यहाँ रोकिँदैन, फेरि त्यही ठाउँमा रातो छाताको फुलको पङ्खुडी झरे जसरी उजाट अनि भुडी बतास पछिको उदासी बालुवा जनताले घोषणा पत्र हेरे जस्तो। अनि त्यही सकिन्छ प्रेम बालुवाको मासुमपन। केही बजेको गीतले एकोरिएकोमा होसमा आयो अनि लेखक भएको अजीब पात्रले मलाई हामी यस्तो पो भनेर बुझायो। तर यो मेरो आफ्नो कुरा हो, गीत नराम्रो होइन न त्यो अजीबको लेखक नाटकभित्रको। द्रौपदी त थाहा छ प्रेम लल्ला भन्दा दबिएकी छ, नभोगेको बिरा सायद केही बाँकी नभएको जस्तो लाग्छ। उसैले त हो उसको कानको सुन दिएर प्रेम लल्लालाई काठमाडौँ पठाएको अनि उसको साथी र भाउजूले पनि सहयोग गरेको थियो। अलुवा र प्रेम लल्लाको कस्तो मिठो दोस्ती। उसले गाएको गीतले हामीलाई लाग्छ कि सोले भनेदेखि चलिरहेको छ नजिकको सिनेमाघरहरूमा हाउसफुल भएर। प्रफुल्ल प्रेम लल्ला, प्रफुल्ल कल्लु अनि पीडा बिर्साउने कुकृम समाजको एउटा अभिन्न अङ्ग द्रौपदी। प्रेम लल्ला उसँग नि प्रफुल्ल हुन्छ उसको सपना अनि परिवार बिचरीमा। उसलाई भौतिक अनि अमूर्त रूपमा स्पर्श गर्ने प्राय जस्तो सबै कुराहरू उसँग प्रफुल्ल हुन्छ। उसलाई समाजसँग हारेको वादी समुदायको प्रतिनिधि गरेकी द्रौपदीले बिसाउने निराश पनि प्रफुल्ल लाग्छ। भोट बेचेको राजेन्द्र बाबु पनि कुनै अपवाद रहेन। नाटक हेर्दा कोही रुनु भयो भनेर कसैले भन्यो भने पत्याउने होला है बसन्ती मर्छे नि त। त्यो बेला झन् पीडा बढ्छ जब प्रेम लल्वा द्रौपदीलाई यो दुःखद खबर भन्न जान्छ। बिडीको धुवा, अटेरी मच्छर अनि मुख छाडेर बोलेको शब्दहरू नि पात्र जस्तो लाग्छ। डोरीले तानेर उल्लारको संसारमा लगेको जस्तो लाग्छ। नाटकको समय अझै लामो भएको भए अझै मजा लिन पाइन्थ्यो जस्तो लागेको थियो। खैर हिसाब किताब नजस्तो भइहाल्छ नि। नाटक लगभग 1 घन्टा 20 मिनट वरपरको छ। दोस्रो पटक हेर्दा सायद लेख्यो भने अर्कै कुरा लेख्न सक्छु है। यो नाटक हेर्नै पर्छ किनभने हामी जनता प्रेम लल्लुवा जस्तो पिसिएका छौँ फरक फरक परिस्थितिमा, अनि त्यही भएर प्रेम लल्लुवाको पीडा अझै पनि ताजा लाग्छ। यो कथा जुनसुकै देश लग्यो भने प्रेम लल्लुवामाथिको दमन जो कोहीले यो मेरो पनि कथा हो भन्न सक्छ। हामीले पनि उसको पीडा भोगेका छौँ। हरेक दिन हामीमाथि अत्याचार हुन्छ, हरेक दिन हामी ठगिन्छ। फेरि केही ठगी झेलेर म कोठा आएँ अनि सिरिज हेर्न बसेँ। अस्करमा प्रेम लल्लुवा खोजेँ, मे काम वेमा द्रौपदी खोजेँ, मेरो पुरानो क्यामेरा हेरेँ बसन्ती जस्तो लाग्यो।
उसलाई पनि अत्याचार भएको छ, त्यसै थन्केर बसेको छ। कतै गए पनि कि त राजेन्द्र बाबु जस्तो मान्छे फेला पर्छ, कि शान्ति राजा जस्तो। त्यो रात मेरो शरीर मात्रै घर आएछ। 21 ग्रामको आत्मा त कि कौशी नाटक घरमा बसेछ, कि उल्लारको पानाभित्र छापिएछ। धन्यवाद।